वातावरण धुम्मिएको छ। प्रदूषणले स्वास्थ्यमा नकारात्मक असर पार्दैछ। राजधानी काठमाडौँमा चर्किएको गर्मी भने केही कम भएको छ, तर सँगै राजनीतिक माहौल भने निकै तातेको छ। स्थानीय निर्वाचन नजिकेसँगै दलहरूको गतिविधि बढेको छ। नेताहरू देश दौडाहामा छन्। एक अर्काका कार्यकर्ता खोसाखोस गर्दैछन्। जनता दलहरूलाई यता तान्ने उता तान्ने सामग्री बनेका छन्। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज एट टुडे। कसको कता ध्यान भने जस्तै नेपाली कांग्रेसको बैठकमा कांग्रेस इतरका दलहरूको पनि ध्यान थियो। 5 दलीय गठबन्धनको त स्वाभाविक ध्यान थियो नै, तर विपक्षी एमालेको पनि ध्यान त्यतै थियो। गठबन्धन एमालेले गठबन्धन कायम रहने निर्णय गरोस् भन्ने चाहना राख्थ्यो, तर एमाले भने कांग्रेस एक्लै चुनावमा आओस् भन्ने। कांग्रेस बैठकको निर्णयले गठबन्धनले राहत महसुस गरेको छ भने एमाले निराश भएको छ। नेपाली कांग्रेस आगामी 3 तहको निर्वाचनमा पहिलो शक्ति बन्ने रणनीतिमा छ। कांग्रेस जसरी हुन्छ पहिलो शक्ति बन्ने दाउमा छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग डराइरहेको कांग्रेसले लामो समयको अन्योलतापछि आगामी स्थानीय तहको निर्वाचनमा सत्ता साझेदार दलहरूसँग सहकार्य सहित स्थानीय तहको निर्वाचनमा जाने भएको छ। कांग्रेसले आवश्यकताको आधारमा गठबन्धनका दलहरूसँग तालमेल गर्ने निर्णय गरेको हो। कांग्रेसलाई अझ सबल र व्यापक बनाउनका लागि सत्ता साझेदार दलहरूसँग तालमेल गर्ने निष्कर्षमा कांग्रेस पुगेको हो। स्थानीय निर्वाचनमा बहुसंख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा कांग्रेसले केन्द्रीय तहमा संयन्त्र बनाउने जनाएको छ। प्रदेश, जिल्ला, क्षेत्रीय समिति तहमा पनि संयन्त्र बनाइनेछ। कांग्रेसले प्रदेश क्षेत्रीय समितिलाई ओडाको अधिकार दिएको छ। जिल्ला तहलाई गाउँपालिकाको साथ प्रदेशलाई नगरपालिकाको र केन्द्रलाई महानगरपालिकाको अधिकार दिएको छ। कांग्रेसले त्यही अधिकारभित्र रहेर नै निर्णय प्रक्रियालाई अगाडि बढाउने बताएको छ। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा कांग्रेसले हालको सत्ता साझेदार दलहरूबीच तालमेल गर्ने भएपछि हालका लागि वामपन्थी बीचको गठबन्धनको सम्भावना पनि टरेको छ। केही दिन अघिसम्म वाम एकताले निकै चर्चा पाएको नेपाली राजनीतिक वृत्तमा उक्त सम्भावना तत्कालका लागि भने टरेको हो। कांग्रेस यस अघिसम्म आगामी स्थानीय तह निर्वाचनमा एक्लै भिड्ने वा गठबन्धन सहित जाने भनेर निर्क्योल गर्न सकिरहेको थिएन। कांग्रेस लामो समयसम्म चुनावी तालमेलको विषयमा अनिर्णित बनिदिँदा हालको गठबन्धनका अन्य दल पनि सशंकित र आत्तिएका थिए। एक्लै निर्वाचनमा होमिन डराइरहेका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई कांग्रेसले यसअघि निर्णय नगरिदिँदा निकै समस्यामा परेका थिए। अझ सार्वजनिक कार्यक्रममा उनीहरूले कायम गठबन्धन भाड्ने किसिमका अभिव्यक्ति पनि दिए। कांग्रेस संस्थापन इतर समूहका नेता र गठबन्धनमा रहेका दल बीच त वाक युद्ध नै चल्यो। उनीहरू बीच आरोप प्रत्यारोप लामै समयसम्म चलिरह्यो। धेरैले हालको गठबन्धनको औचित्य सकिसकेको अनुमान पनि लगाए। यस बीचमा वामपन्थी बीच तालमेलको पनि कुरा उठ्यो। यस्तै अवस्थाबाट गुज्रिँदै कांग्रेसको उक्त निर्णयले तर्सिएका आत्तिएका गठबन्धनका दल पनि ढुक्कको अवस्थामा पुगेका छन्। कांग्रेस संस्थापन इतर समूहका नेताले त अझै पनि गठबन्धन सहित स्थानीय तहको निर्वाचनमा जाने भन्ने विषयलाई केही नेताले अझै स्वीकार गरिरहेका छैनन्। उनीहरू कांग्रेस एक्लै लड्नुपर्छ, चुनावमा भिड्नुपर्छ भन्दै आएका छन्। तर संस्थापनको दबावका कारण उनीहरू पनि हाल जबरजस्त गठबन्धन सहित निर्वाचनमा जाने पार्टीको निर्णयलाई स्वीकार गर्ने मनस्थितिमा लगभग पुगेका छन्। सुरुवातदेखि नै कांग्रेसको मुख ताक्दै आएका माओवादी र एकीकृत समाजवादीलाई भने कांग्रेसको उक्त निर्णय वरदान नै बनेको छ। उनीहरू सुरुवातदेखि नै गठबन्धन सहित चुनावमा होमिने दाउमा थिए। एकीकृत समाजवादी पार्टीका लागि यो पहिलो चुनाव हो। उसलाई निर्वाचनमा आफ्नो ताकत देखाउनु छ। अध्यक्ष नेपाललाई एमाले अध्यक्ष ओलीलाई चुनौती दिन पनि उनी जसरी हुन्छ जोसँग भए पनि तालमेल गरेर निर्वाचनमा जान चाहन्छन्। उता माओवादी अध्यक्ष प्रचण्ड पनि उही रणनीतिमा छन्। माओवादीका केही नेता एमालेमा गएका हुँदा माओवादी अध्यक्ष प्रचण्ड तनावमा छन्। प्रचण्डमा पनि एक्लै निर्वाचनमा जाने गति देखिँदैन। पहिले जस्तो पार्टी सशक्त नभएको प्रचण्ड स्वयं स्वीकार गर्छन्।
पार्टी कमजोर बन्दै गएको महसुस गरेरै हुन सक्छ प्रचण्ड पनि एक्लै चुनावमा भिड्ने ल्याकत राख्न सकिरहेका छैनन्। 5 दलीय गठबन्धनलाई स्थानीय तहको निर्वाचनसम्म सँगै लैजाने कांग्रेसको निर्णय वाम गठबन्धन रोक्ने मास्टर प्लानको रूपमा पनि हेरिएको छ। यसअघि चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणलाई लिएर कांग्रेस निकै अत्तालिएको थियो। कतै वाङले वामपन्थीहरूलाई एकै ठाउँमा उभ्याउने त होइनन् भन्दै सभापति देउवा निकै झस्किएका थिए। उनले एक कार्यक्रममा त अझै एमाले कमजोर छैन, एमाले टुक्रिएको छ, एक्लै भिडे पनि हामी निर्वाचन जित्न सक्छौं भनेर बस्न नहुने भन्दै सबैलाई निर्वाचनको तयारीमा लाग्न देउवाले निर्देशन पनि दिएका थिए। सभापति देउवा वाङ यीको भ्रमणले निकै बिच्किएका थिए। कांग्रेसको यो निर्णयले एमाले थप दबावमा परेको छ। केही दिन अगाडिसम्म वामपन्थीहरूसँग नभएर कांग्रेससँगै भए पनि तालमेल गर्ने रणनीतिमा रहेको केही एमाले नेताको त्यो चाहना पनि हाललाई भने टरेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीसँग तालमेल गरेर एमालेलाई कमजोर बनाउने र 2074 मा जितेको सिट सुरक्षित पार्ने र थप सिट हत्याउने रणनीति सहित कांग्रेस गठबन्धन सहित स्थानीय चुनावमा होमिने दाउमा छ। पहिलो स्थानीय तहको निर्वाचनमा भन्दा बढी सिट कब्जा गर्ने र पहिलो शक्ति बन्ने रणनीतिमा कांग्रेस उभिएको छ। पार्टीभित्र इतर समूहको चर्को असन्तुष्टिका बीच संस्थापन पक्षले पार्टीलाई बलियो र सशक्त बनाउन यस्तो रणनीति अपनाएको धेरैको बुझाइ छ। एमाले अहिले संसद र स्थानीय तहको सबैभन्दा ठूलो शक्ति हो, तर एमाले पनि पहिलेको जस्तो बलियो हाल भने छैन। एमाले फुटेको छ। एमालेका केही शक्तिशाली नेताले एकीकृत समाजवादी पार्टी गठन गरेका छन्। एमालेको शक्ति दुई धारमा विभाजन भएको हुँदा कांग्रेसलाई पहिलो शक्ति बनिन्छ भन्ने आश जाग्नु स्वाभाविक नै छ। 2074 को निर्वाचनमा वामपन्थीको ताकत देखेकै कारण कांग्रेस वामपन्थी बीच विभाजन गर्ने र आफू शक्तिशाली बन्ने रणनीतिमा छन्। गठबन्धन सहज छैन। संघीय चुनावमा गठबन्धन सहित जान सहज भए पनि स्थानीय तहको निर्वाचनमा त्यो त्यति सहज छैन। स्थानीय तहको निर्वाचनमा पार्टी भन्दा पनि व्यक्तिले बढी प्रभाव पार्ने गर्छ। स्थानीय तहको निर्वाचनमा पार्टी भन्दा व्यक्तिलाई बढी हेरिन्छ। उम्मेदवार कति जागरुक छ, कति योग्य छ, कति डाइनामिक छ, यी सबै कुराले प्रभाव पार्छ। यसमा उसको पार्टी खासै हेरिदैन। व्यक्तित्वका अगाडि पार्टी ओझेलमा पर्ने हुँदा स्थानीय तहको निर्वाचनमा गठबन्धनले खासै असर नगर्ने विश्लेषकको बुझाइ छ। त्यसैले पनि स्थानीय चुनावमा गठबन्धन सहित जान सकस नै देखिन्छ। तर यो पनि त्यति धेरै सम्भव होला जस्तो लाग्दैन। संघीय चुनावमा सम्भवतः यो गठबन्धन अनुसार जान अलि सहज होला, तर स्थानीय निकायमा चाहिँ त्यसरी जान चाहिँ त्यति सम्भव हुँदैन, किनकि स्थानीय निकायमा पार्टीले भन्दा पनि व्यक्तिले बढी असर गर्छ। निशानामा एमाले। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदम विरुद्ध सबै राजनीतिक दल एकै ठाउँमा उभिए। करिब 9 महिना यतादेखिको उक्त गठबन्धन हाल पनि कायम छ। देश निर्वाचनको मुखमा छ। राजनीतिक दल गठबन्धन सहित चुनावमा जाने तयारीमा छन्, तर एमाले एक्लै भिड्दैछ। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन् अप्ठ्यारो पर्छ कि भनेर। मैले भन्ने गरेछु, यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। सबैको निशानामा अहिले एमाले देखिएको छ। सबै दल जसरी हुन्छ पहिलो स्थानीय तहको निर्वाचनमा शक्तिशाली बनेको एमालेलाई तल झार्ने दाउमा छन्। एक्लै एमालेसँग भिड्न सकिँदैन भन्ने डर र त्रासले सबै एक ठाउँ उभिएर एमालेलाई पत्ता साफ गर्ने दाउमा छन्। कांग्रेस यसपालिको चुनावमा पहिलो शक्ति बन्न चाहन्छ। माओवादी र एकीकृत समाजवादीले धेरै अपेक्षा गरेका पनि छैनन्। उनीहरू चाहन्छन् एमाले पुनः शक्तिशाली नबनोस्। उनीहरूलाई आफ्नो चिन्ता भन्दा पनि एमाले कतै शक्तिशाली बन्ने पो हो कि भन्ने चिन्ता र पीड छ। त्यसैले एमाले सबैको टार्गेटमा परेको छ। नेताहरूको ध्यान राजनीतिमै रहँदा अन्य धेरै अति आवश्यक कुराहरू नजरअन्दाज हुँदो रहेछ। झन् चुनाव नजिकिएपछि त नेताहरूको ध्यान चुनावमा मात्र केन्द्रित हुन्छ।
चाहे ती सरकारमा भएका नेता हुन् या सरकार बाहिरका, सरकारमा भएकाले पनि चुनावमा मात्रै ध्यान दिँदा भने आम जनताले अनेक कष्ट झेल्नु पर्छ या आएका कष्ट झेल्न कुनै सहुलियत पाइँदैन। अहिले नेपाल विश्वकै प्रदूषित देश मध्ये एक, काठमाडौँ सहर विश्वकै प्रदूषित सहर मध्ये एक भएको छ। जनताको स्वास्थ्यमा नकारात्मक असर पर्दैछ, तर सरकारले बिहान नहिड्नुस् भनेर उर्दी जारी गर्ने बाहेक अन्य केही उपाय अपनाएको छैन। विश्वकै प्रदूषित शहरमा काठमाडौँले दैनिक नयाँ रेकर्ड कायम गर्दै आएको छ। ओल्ड एयर क्वालिटीको रिपोर्ट अनुसार केही दिन अघि त काठमाडौँ विश्वकै प्रदूषित शहरको पहिलो स्थानमै पर्यो। अघिल्लो साता नेपाल विश्वको 10औं प्रदूषित मुलुकमा र राजधानी काठमाडौँ 6औं प्रदूषित शहरमा परेको थियो। जल तथा मौसम विज्ञान विभागले उपत्यकामा प्रदूषणको स्तर जोखिमको तहमा पुगेका कारण आकाश धुम्मिएको जनाएको छ। विभागका अनुसार कचौरा आकारको काठमाडौँ उपत्यकामा उच्च चापीय प्रभावका कारण हावा प्राकृतिक हिसाबले नबग्दा जम्मा भएका धुवाँ र धुलोका कणका कारणले वायुमण्डल प्रदूषण भई तुवालो देखिएको हो। विभागले प्रदूषण दिन प्रतिदिन बढिरहेको बताउँदै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। प्रदूषणको मात्रा बढ्दै जाँदा जमिनसँग जोडिएको सतह भन्दा माथि केही निश्चित उचाइसम्म तापक्रम बढिरहेको विभागको भनाइ छ। तुवालो फोक्सोका लागि बढी घातक रहेको भन्दै चिकित्सकले घाम लागेर जमिन तात्नु अघि मर्निङ वाकमा ननिस्कन सुझाएका छन्। अहिले बढेको हानिकारक धुलोका कण र धुवाँ मिश्रित तुवालोले दमरोगी, बुढापाका, बालबालिका र कोभिडका कारण फोक्सोमा जटिलता खेपेकाहरू थप मारमा पर्न थालेको उनीहरूको भनाइ छ। फोक्सो सम्बन्धी जटिल रोग, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज COPD र दम भएकालाई तुवालोले सास फेर्न गाह्रो बनाउँछ। पोल्युसनको असर खास गरेर अब यो पोल्युसनको जुन चाहिँ केमिकल्सहरू हुन्छ त्यसको मात्रामा निर्भर गर्छ। हाई पोल्युसन, अब मिडियम पोल्युसन, लो पोल्युसन भन्ने हुन्छ। एकदम हाई पोल्युसन हुँदाखेरि मान्छेमा इमिडिएटली नै त्यसको असर पर्दै हुन्छ। खास गरेर श्वास प्रश्वास फोक्सोमा चाहिँ असर पर्छ यसले, र फोक्सोमा चाहिँ धेरै जसो असर पर्ने चाहिँ सिम्पटमहरूमा चाहिँ एकदम छाती चाहिँ टाइटनेस हुन्छ, छाती बाँधिन्छ, श्वास प्रश्वासमा अवरोध हुन्छ, र खास गरेर दीर्घकालीन श्वास प्रश्वास रोगी भएको जस्तै कि भनौँ क्रोनिक ब्रोन्काइटिस, एम्फाइसेमा, COPD यस्तो रोगीहरूलाई चाहिँ धेरै असर पार्ने हुन्छ यो हाई पोल्युसनले। सोमबार काठमाडौँको वायुमण्डलमा वायुको गुणस्तर सूचकाङ्क QAI 154 थियो। मंगलबार साँझ 8 बजे त्यो बढेर 159 पुग्यो। सामान्यतः 0 देखि 50 सम्मको QI लाई सन्तोषजनक मानिन्छ। 150 भन्दा माथिलाई अस्वस्थ मानिन्छ। QI 150 देखि 200 हुँदा संवेदनशील मानिसलाई असर गर्ने विज्ञहरू बताउँछन्। त्यस्तै वायु प्रदूषणबाट बच्न दिउँसो र साँझतिर बाहिर कम मात्रामा हिँडडुल गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। धुवाँहरू उडेको, अब गाडीहरू धेरै चलेको ठाउँहरूमा चाहिँ अभोइड गर्नुपर्छ, एक नम्बर। अब त्यो त्यस्तो ठाउँमा चाहिँ एक्सपोजर हुँदाखेरि मास्कको प्रयोग गर्नु पर्यो। र साधारणतया यो पोल्युसन एयरमा हुने पोल्युसनको जुन तत्त्वहरू हुन्छ त्यो धेरै तत्त्वहरू चाहिँ खास गरेर यो दिउँसोतिर र सन्ध्याको पूर्व चाहिँ धेरै मात्रामा यो पोल्युसनहरू चाहिँ एयरको पोल्युसन, हावाको पोल्युसनहरू तल जमिनको सतहनिर आइपुग्या हुन्छ, र त्यस्तो बेलामा चाहिँ एक्सपोजरहरू हामीले धेरै गर्नु हुँदैन। 201 देखि 300 QI ले सबै उमेर समूहका मानिसको स्वास्थ्य जोखिम बढाउँछ। 301 देखि 500 सम्मले आपतकालीन अवस्था जनाउँछ। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार हावामा PM 2.5 को मात्रा प्रति घनमिटरमा 5 माइक्रोग्राम वा त्यसभन्दा कम हुनुपर्छ। जबकि मंगलबार काठमाडौँमा PM 2.5 को मात्रा 64.5 थियो।
यो WHO ले तोकेको मापदण्डभन्दा 12.9 गुणाले बढी हो। हावामा 2.5 माइक्रोन भन्दा साना व्यास भएका ससाना कण नै PM 2.5 हुन्। यसमा सल्फेट, नाइट्रेट्स, ब्ल्याक कार्बन, एमोनियम र धुलोको कण हुन्छन्। सजिलैसँग फोक्सोमा पनि पुग्ने भएकाले यी कण स्वास्थ्यका लागि हानिकारक हुन्छन्। सवारी साधन, उद्योग, कृषि, निर्माण, घाँस दाउरा बाल्दा यस्ता कण निस्कन्छन्। यही PM 2.5 को आधारमा QI मान निकालिन्छ। WHO का अनुसार वायु प्रदूषणको कारण विश्वमा हरेक वर्ष 70 लाख मानिसको मृत्यु हुन्छ। वायु प्रदूषणका कारण क्यान्सर, फोक्सो, मुटु सम्बन्धी रोग लाग्ने गरेको छ। सन् 2021 मा मात्रै PM 2.5 पार्टिकल्सका कारण 5 वर्षभन्दा कम उमेरका 40,000 बालबालिकाको मृत्यु वायु प्रदूषणसँग सम्बन्धित रहेको प्रतिवेदनमा उल्लेख छ। QI को वार्षिक प्रतिवेदनले वैकल्पिक ऊर्जा प्रयोगमा जोड दिँदै उत्सर्जन घटाउनु पर्ने सुझाव दिएको छ। ब्याट्रीबाट चल्ने सवारी साधनमा सहुलियतको व्यवस्था र वैकल्पिक ऊर्जाको प्रयोगमा जोड दिइएको छ। उत्सर्जन घटाउन वन व्यवस्थापन कार्य योजना लागू गर्दै डढेलो व्यवस्थापन गर्न पनि प्रतिवेदनले सुझाव दिएको छ। विभागका प्रवक्ताका अनुसार देशभर सामान्य बदली भइरहेकाले हावा बहन थालेपछि बिस्तारै प्रदूषण कम हुँदै जानेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले आंशिकदेखि पूर्ण बदली भइरहेको छ। यसअघि पनि काठमाडौँको हावाको गुणस्तरमा कमी आउँदा जनजीवन प्रभावित बन्ने गरेको थियो। गत वर्ष हावाको गुणस्तर 400 को हाराहारीमा पुगेको थियो। सरकारले कुनै ठोस उपाय अपनाउन नसक्दा जनता महँगीको मार पनि झेल्न बाध्य हुन्छन्। झन अहिले त रुस युक्रेन युद्धको बहानामा सबै उपभोग्य सामग्रीको मोल चर्किएको छ। रुस र युक्रेन युद्ध भने समाप्तितिर जाने कुनै संकेत देखिएको छैन। तर मंगलबार टर्कीको सहर इस्ताम्बुलमा भएको वार्ता भने केही सकारात्मक भएको समाचार आएका छन्। सबैको चाहना छ वार्ता सफल होस्। रुस र युक्रेनको युद्ध अहिले टुङ्गिने संकेत देखिएको छैन। नाटोले युक्रेनलाई सहयोग नगर्दा जति छिटो रुसले युक्रेनमाथि अधिपत्य जमाउला भन्ने आकलन गरिएको थियो त्यो भएन। युक्रेनले अपेक्षा भन्दा जोरदार रूपमा आफ्नो भूमिको प्रतिरक्षा गरेको छ। त्यसैले सहजै युक्रेनमाथि कब्जा गरेर आफू अनुकूलको सरकार बनाउन सकिन्छ भन्ने रुसको चाहना पूरा हुन सकेन। त्यसैले अहिले युक्रेनसँग घनीभूत वार्ता गर्न रुस तयार देखिएको छ। युद्धको भीषण विभीषिका झेलेको युक्रेन पनि अब तत्काल युद्ध अन्त्य होस् भन्ने चाहन्छ। युक्रेनले नाटो वा अन्य कुनै पक्षमा नलागेर असंलग्न राष्ट्रको रूपमा रहने चाहना जाहेर गरेपछि रुस तेस्रो पटक युक्रेनसँग वार्ता गर्न तयार भएको छ। अपेक्षा गरे भन्दा लामो युद्ध चलेपछि रुस पनि अब युद्धको अन्त्य चाहन्छ। त्यसैले होला दुई देशबीच मंगलबार टर्कीमा भएको वार्ता केही सकारात्मक भएको समाचार आएका छन्। टर्कीको इस्ताम्बुलमा मंगलबार भएको शान्ति वार्तामा रुसी प्रतिनिधि मण्डलका संयोजक भ्लादिमिर मेडेन्स्कीले वार्तामा अर्थपूर्ण छलफल भएको बताएका छन्। युक्रेनी प्रस्ताव रुसी राष्ट्रपति भ्लादिमिर पुटिन समक्ष राखिने उनले बताए। उनले इस्ताम्बुल वार्तालाई पहिलो वार्ता पछिकै सबैभन्दा अर्थपूर्ण वार्ता भएको प्रतिक्रिया दिए। रुसी प्रतिनिधि मण्डलले पनि रचनात्मक रूपमा वार्ता अघि बढेको बताए। साथै वार्तामा आएका प्रस्तावमाथि समीक्षा गरिने रुसी प्रतिनिधि मण्डलहरूको भनाइ छ। वार्तामा सहभागी अधिकांश प्रतिनिधिहरूले यसलाई सकारात्मक उपलब्धिको रूपमा लिएका छन्। उनीहरूले इस्ताम्बुलको वार्तालाई उल्लेखनीय उपलब्धिको रूपमा व्याख्या गरे। युक्रेनका केही प्रतिनिधिहरूले भने अहिलेसम्म युद्ध विराम भइ नसकेको भन्दै केही मुद्दा अझै थाँती रहेको बताएका छन्। धेरै मुद्दा अझै समाधान हुन बाँकी नै रहेको छ।
रुसको कब्जामा दोनेत्स्क र लुहान्स सहरबारे पनि तत्काल सहमति हुन सक्ने अवस्था देखिएको छैन। रुसी भाषीहरूको बाहुल्यता रहेको ती दुई स्थानमा रुस आफ्नो कब्जा रहिरहोस् भन्ने चाहन्छ भने युक्रेन ती दुई प्रान्त फिर्ता गरियोस् भन्ने चाहना राख्छ। वार्ता मुख्य रूपमा यसैमा अड्किएको अनुमान छ। साथै क्रिमिया बारे अलग्गै वार्ता आवश्यक रहेको रुसी प्रतिनिधिमण्डलको अडान छ। थाँती रहेका मुद्दाबारे आगामी 2 साताभित्र फेरि वार्तामा बस्ने प्रस्ताव पनि युक्रेनी वार्ता टोलीले राखेको छ। युक्रेनी प्रतिनिधिहरूले इस्तानबुल वार्तापछि अब पुटिन र जेलेन्स्की बीच वार्ताको सम्भावना बढेको जनाएका छन्। रुसले युक्रेन बीचको कियेभ र चोर्निगोभमा भएका आक्रमणलाई कम गर्ने निर्णय गरेको छ। यता रुसले गरेको आक्रमण युद्ध अपराध भएको युक्रेनी नेताहरूको भनाइ छ। रुसले मानवता विरुद्धको अपराध गरेको र युक्रेनले सुरक्षा ग्यारेन्टी मागेको छ। युक्रेनको राजधानी कियेभबाट केही दूरीमा रुसी सेना रहेको भए पनि राजधानी शहरमा थुप्रै घातक हवाई आक्रमणहरू भएका छन्। तोप र हवाई आक्रमणहरूले यस क्षेत्रलाई गम्भीर क्षति पुर्याएको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा रुसको तीव्र हवाई प्रहारको केन्द्रबिन्दु बनेको छ। यति बेला युक्रेनमा जारी युद्धको आक्रमणमा परि हालसम्म 17,000 रुसी सैनिकको ज्यान गइसकेको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै रुसी सेनाको 597 ट्याङ्क, 1710 बख्तरबन्द गाडी, 127 लडाकु विमान, 129 सैनिक हेलिकप्टर र 7 पानी जहाज पनि ध्वस्त भएका छन्। युक्रेनमा जारी आक्रमणको क्रममा भएको सैनिक हताहतीबारे दुई पक्षले फरक फरक तथ्याङ्क प्रस्तुत गर्दै आएका छन्। यस्तै बेलायतले भने अहिलेसम्म विभिन्न रुसी ब्याङ्क एवं वित्तीय संस्थामाथि 5 खर्ब पाउन्ड बराबरको प्रतिबन्ध लगाएको छ। युक्रेनमाथिको आक्रमणबाट पछि हटेको खण्डमा रुसमाथि लगाइएका प्रतिबन्धहरू हटाउन सकिने बेलायती सरकारको भनाइ छ। युक्रेनबाट पछि हटेको र आगामी दिनमा आक्रमण नगर्ने प्रतिबद्धता जनाएको खण्डमा रुसी धनाढ्य र कम्पनी विरुद्ध लगाइएका प्रतिबन्ध फुकुवा गर्न सकिने संकेत बेलायती सरकारले दिएको छ। अब फेरि हरेक काम थाती राख्ने बेला आएको छ। केही काम कहिले हुन्छ भन्दा स्थानीय निर्वाचनपछि काम नगर्ने अनि कामबाट तर्किने बहाना बनेको स्थानीय निर्वाचन। अनि हामी जनता भने निर्वाचन कुरेर बसेका छौं। प्रत्येक पटकको निर्वाचन जस्तै यस पटक चुनिने प्रतिनिधि त असल आउलान् कि भन्ने आशामा, अनि प्रत्येक पटक जनता असल प्रतिनिधि चुन्न असफल भएका छन्। प्रतिनिधि चुन्ने त जनताले नै हो, तर असल को होला कसरी छुट्याउने? हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।